हेलो फ्रेंड्स, तपाईहरु स्वागत छ हाम्रो च्यानल टेक्निक नेपालमा। र तपाईहरु हाम्रो च्यानल टेक्निक नेपाललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने देखि हाम्रो च्यानल टेक्निक नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। फ्रेंड्स, तपाईहरु थम्बनेल हेरेर बुझि सक्नु भएको होला कि म भन्न के खोजिराखेको छु। तर बुझ्न सक्नु भएको छैन भने म भन्दियो कि फ्रेंड्स, आजको यस भिडियोमा हामी कुरा गर्छौँ। जस्तै हामी हाम्रो मोबाइलमा कसैको कलिङ आउँछ भने हाम्रो थिम चम्किने जस्तो कसरी बनाउने, कसरी थिम चम्किन सकिन्छ। आज एउटा एपको मद्दतले म तपाईँलाई बताउने छु कि कसैको कल आउँदा कसरी चम्किने थिम लगाउने, कसरी झल्किने चम्किने राम्रा किसिमका वालपेपर भनौँ या थिम भनौँ लगाउन कसरी सक्ने। त फ्रेन्ड, तपाईँलाई सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपालमा, र सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् र पाउनुहोस् हाम्रो लेटेस्ट टेक्निकको भिडियो तपाईँ आफ्नो स्क्रिन पर। त फ्रेन्ड्स, अब हामी आफ्नो डेस्कटपतिर जाउँ र यो हाम्रो टेक्निकको भिडियोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो टेक्निकको भिडियोहरू त फ्रेन्ड्स, यो तपाईँ प्ले स्टोरमा जानुहोस् र सर्च गर्नुहोस् सबभन्दा प्रथम कलरफुल। यसरी गएपछि तपाईँ कलर फोन सर्च गर्नुहोस् र कलर फोन यहाँ तपाईँलाई थर्ड नम्बरमा देखा पर्छ, कलर फोन फ्ल्यास कल स्क्रिन थिम। हेर्नुहोस्, यो एपलाई तपाईँ डाउनलोड गर्नु, इन्स्टल गर्नुहोस्। म अलरेडी गरिसकेको छु, त्यसैले म यसलाई के गर्छु त ओपन गर्छु। यसमा फ्रेन्ड्स, ओपन गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखा पर्छ। यहाँ हेर्नुहोस् कस्तो राम्रो राम्रो थिम छ। यो हेर्नुहोस् थिमहरू कति राम्रो राम्रो थिम यसमा एभाइलेबल छ। हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, कति थिमहरू छन् यसमा। यहाँ हेर्नुहोस् सी समुद्रको थिमहरू, यहाँ धेरै यस्ता थिमहरू छन् फ्रेन्ड्स, जो तपाईँ आफ्नो मोबाइलमा के गर्नु छ त लगाउन सक्नुहुन्छ कलमा। त फ्रेन्ड्स, म तपाईँलाई एउटा लगाएर हेराइदिन्छु। यहाँ हेर्नुहोस् फर्स्टमा हेर्नुहोस्, यहाँ एउटा छ, यसमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ थिममा सरी दुईवटा यहाँ हेर्नुहोस् मान्छेको यसरी लोगो, त्यसमा क्लिक गर्ने र जसमा तपाईँ लगाउन चाहनुहुन्छ जो नम्बरमा, त्यस नम्बरमा टिक लगाएर यसरी सेट गरिदिनुहोस्। अनि हाम्रो यो के भइहाल्छ त सेट भइहाल्छ। त्यसपछि कुरा आयो कि हेर्नुहोस् यहाँ फ्रेन्ड्स, अरू धेरै थिमहरू छ। जस्तै यो थिममा हामी क्लिक गरेपछि यहाँ अनलक बताउँछ, अनलक भन्छ, वाच अ भिडियो टु अनलक द ब्युटिफुल थिम। भनेको यो अनलकमा क्लिक गरिसकेपछि एउटा तपाईँलाई एड देखा पर्छ, त्यो एडको नाम हो रिवार्ड एड। त्यो एडमा भिडियो हुन्छ, त्यो पुरै भिडियो हेरेपछि मात्र यो थिम अनलक हटाउँछ फेरि। त्यसले म अनलकमा क्लिक गरेर हेराइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् एउटा थिम आइसक्यो, थिम भने फेरि एउटा एड आइसक्यो। यो एडमा हाम्रो यो भिडियो जो चलिराखेको छ, यो भिडियो यहाँ हेर्नुहोस् 26 सेकेन्ड 25 सेकेन्ड यस्तो देखा पर्छ। यो 0 आएपछि हाम्रो यो थिम अनलक भइहाल्छ। त फ्रेन्ड्स, मैले अहिले भिडियोलाई पज गरेर तपाईँलाई छिटो म हेराइदिन्छु। हेर्नु फ्रेन्ड्स, यहाँ भिडियो गइसक्यो, यहाँ पोस्टर देखा पर्छ। त्यसपछि हामीलाई भिडियो हेरिसक्यो, त्यसलाई अब म यो एडलाई के गर्छु त कट गर्छु। त पनि कट गर्नु है, कट गरिसकेपछि यहाँ हेर्नुहोस् हाम्रो यो अनलक फिनिस भन्छ, अनलक सक्सेसफुल। अनि त्यसपछि हामीलाई के गर्ने, यसलाई लगाउने। त हामी अनलक भएपछि यसलाई तपाईँले के गर्नुहुन्छ त लगाउन। अनि यस थिममा एकचोटि क्लिक गर्नु, जस्तै मैले एकचोटि यसमा क्लिक गरेँ। क्लिक गरेपछि यहाँ सेट फोर अलमा आयो, सरी सेट फोर अलमा क्लिक गरिदिनुहोस्। अनि हाम्रो के भयो, एप्लाई सक्सेसफुल। हाम्रो सबै नम्बरमा यो के भइसक्यो त एप्लाई भइसक्यो, सेभ भइसक्यो। अब कसैको कल आउँदा हाम्रो यस्तो थिम देखा पर्छ। तर तपाईँले मानौ यो थिम मलाई मन परेन। अनि यहाँ हेर्नुहोस् कति न कति थिमहरू धेरै छ, यहाँ धेरै थिमहरू। जस्तै मैले यो थिम नै राखौँ भनेर यो थिम राखौँ, यसमा पनि अलग छ। त्यस्तै प्रोसेस छ फेरि, तपाईँ यस्तै प्रोसेसहरू एप्लाई गरेर यो आफ्नो मोबाइलको फोन नम्बरमा कसै थिमहरू, कुनै थिम राम्रो थिम तपाईँले मन परेमा चुज गरी यस्तै गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो भिडियोमा म यही यतिकै थियो। फेरि जानुहोस् अलग गएपछि यस्तै लोडिङ भिडियो बताउँछ, यहाँ लोडिङ भिडियो बताउँछ। त्यसपछि त्यही एडको अप्सन देखा पर्छ। यहाँ यो एडको मैले क्लोज गरेँ, त्यसरी यो अनलक हटेन। किनभने मैले त्यसको पुरै भिडियो हेरेन, त्यसैले तपाईँहरू पुरै भिडियो हेर्नुहोस् र जुन थिम मनपर्छ त्यो थिमलाई एड गर्नुहोस् भनेको सेभ गर्नुहोस्। त फ्रेन्ड्स,
तपाईं गर्न सक्नुहुन्छ यार्नुस जस्तै कति राम्रो राम्रो फ्रेम छ गर्न सक्नुहुन्छ तपाईहरु यस्तै फ्रेमहरु छ जस्तै एउटा यो एक्जामपल बताइदिन्छु त्यसपछि तपाईहरु मजाले आफ्नो थीमलाई गर्न सक्छ जस्तै अनलकमा क्लिक गर्नुस् यार्नुस त्यसमा पनि त्यस्तै छ सबैमा त्यस्तै प्रोसेस छ तपाई गर्न सक्नुहुन्छ फ्रेंड्स त ल त फ्रेंड्स आजको लागि यति नै र तपाईहरु अहिले सम्म च्यानल नेपाली नेपाल तपाईहरु त फ्रेंड्स जहाँ तपाईले बुझ्नु भएको छैन भने तपाई मलाई कमेन्टमा लेख्नुस् किनभने फ्रेंड्स यो भिडियो म तपाईहरुको लागि नै बनाउँदै छु तपाईहरु नबुझेम यो भिडियो मलाई बनाएर के फाइदा त त तपाईहरु नबुझेम प्लिज कमेन्टमा लेख्नुस् मलाई यो भिडियो दोबारा किन नबनाउनु परोस् म बनाउँछु त प्लिज तपाई बुझ्नु होस् त्यसले फ्रेंड्स सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् शेयर गर्नुस् है त